सो आज हाम्रो जिओसी को 5th लेक्चर हो र यहाँ चाहिँ हामी इलेक्ट्रोफिलिक एडिसन रिएक्सन पढिरहेको थियौँ र त्यही कुरोलाई हामी के गर्ने हो कन्टिन्यू गर्ने हो। सो हल्का चाहिँ म 1-2 मिनट चाहिँ के गर्छु अस्ति गरेको कुरोहरू चाहिँ हल्का हामी चाहिँ के गरौँला रिवाइज गरौँला। सो हामीले चाहिँ इलेक्ट्रोफिलिक एडिसन रिएक्सनमा फर्स्टमा के पढिसक्यौँ एडिसन विथ एचएक्स यो पढिसक्यौँ र एल्किन माथि एचएक्स को एडिसन हुँदाखेरि हामीले इन्टरमिडिएट के पाउने हो कार्बोकेटायन। त्यसपछि हामीले के पढ्यौँ एडिसन अफ अल्किन विथ डाइल्युट H2SO4 यो पनि पढिसक्यौँ हामीले। डाइल्युट सल्फ्युरिक एसिड लेख्नु और H+H2O लेख्नु एउटै कुरा हो। त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि थर्डमा के अरे एचएक्स, तर यो चाहिँ एचएक्स भनेको इनसिसिएल4 हो है। दिस इज इनसिसिएल4 भनेको हाम्रो मिडियम के हुनु पर्यो CCl4, दिस इज सल्भेन्ट। अब हामीले के पढ्यौँ भन्दाखेरि रिएक्सन अफ एचएक्स सल्भेन्ट के लिनु पर्यो वाटर, रिएक्सन अफ एचएक्स इन वाटर र के अरे एचएक्स विथ वाटरलाई यसरी पनि लेख्न मिल्छ कि एक्वास एचएक्स। त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि धेरै रिएक्सन्सहरू गर्यौँ। रिएक्सन अफ एचएक्स इन एल्कोहल, रिएक्सन अफ एचएक्स इन के अरे कार्बोक्सिलिक एसिड, रिएक्सन अफ एचएक्स इन फिनोल, यस्तो धेरै रिएक्सन्सहरू गर्यौँ होइन। आज चाहिँ हामी चाहिँ एकदम इम्पोर्टेन्ट टपिक गरिरहेछौँ जुन चाहिँ स्टुडेन्टलाई एकदमै गाह्रो लाग्छ कि। सो 1-2 एडिसन एन्ड 1-4 एडिसन। सो आजको हाम्रो टपिकको नाम के हो एडिसन अफ एचएक्स on conjugated diene, एडिसन अफ एचएक्स on conjugated diene र यहाँ के हुन्छ 1-2 एडिसन एन्ड र यहाँ के हुन्छ 1-4 एडिसन, 1-2 एडिसन 1-4 एडिसन। एउटा अर्को इम्पोर्टेन्ट कुरा है बेन्जिन, यो जुन बेन्जिन छ नि बेन्जिन डु नट सो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन। बेन्जिन डु नट सो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन किन त भन्दाखेरि यदि हामीले बेन्जिनलाई एचएक्स सँग रिएक्सन गर्यौं भने हामीले यस्तो कम्पाउन्ड पाउने हो। यदि एडिसन भयो भने यस्तो कम्पाउन्ड पाउने हो। सो यहाँ एक ठाउँमा H अर्को ठाउँमा X हैन। सो दिस इज एरोमेटिक कम्पाउन्ड। यो के हो त भन्दाखेरि एरोमेटिक कम्पाउन्ड हो एन्ड दिस इज नन एरोमेटिक कम्पाउन्ड। आफ्टर एडिसन रिएक्सन हामीले के पायौं नन एरोमेटिक कम्पाउन्ड। एरोमेटिक कम्पाउन्ड्स आर हाइली स्टेबल। सो एउटा एकदमै स्टेबल कम्पाउन्ड केमा कन्भर्ट भइरहेछ अनस्टेबल कम्पाउन्डमा के। सो त्यही भएर रिएक्सन यसरी फरवर्डतिर जाँदैन के। सो आजबाट हामीले के बुझ्नु पर्यो बेन्जिन डु नट सो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन। त्यसपछि हामीले एडिसन अफ एचएक्स अन एल्काइन पनि पढेका थियौं। एचएक्स यदि के अरे एल्काइनको दुईटै के अरे बन्ड पाइ बन्ड के हुन्छ एल्काइनमा दुईटा पाइ बन्ड हुन्छ। दुईटै पाइ बन्ड हामीले के गर्नु पर्यो ब्रेक गर्नु पर्यो र एचएक्स को दुईटा मोलिक्युलले के गर्नु पर्यो जोड्नु पर्यो। यो भन्दा पहिलाको भिडियो हामीले गरिसकेका छौं। सो आज हामी के गर्दै छौं भन्दाखेरि एडिसन अफ एचएक्स अन कन्जुगेटेड डाइइन। डाइइन भनेको द कम्पाउन्ड व्हिच कन्टेन्स 2 डबल बन्डलाई हामी के भन्छौं डाइइन। सो यो डाइइन भनेको 3 किसिमको हुन्छ के डबल बन्ड, सिंगल बन्ड, डबल बन्ड। यस्तोलाई हामी के भन्छौं कन्जुगेटेड कार्बन डबल बन्ड कार्बन। सो दिस इज नोन एज कन्जुगेटेड डबल बन्ड, सिंगल बन्ड, डबल बन्ड, यस्तोलाई हामी के भन्छौं कन्जुगेटेड। अर्को हुन्छ दिस इज कन्जुगेटेड है। अर्को हुन्छ आइसोलेटेड। सो आइसोलेटेड भनेको कार्बन डबल बन्ड कार्बन, सिंगल बन्ड कार्बन, डबल बन्ड कार्बन। सो दुईटा डबल बन्डको बीचमा सिंगल बन्ड हैन एक भन्दा बढी भयो भने डबल बन्ड, सिंगल बन्ड, डबल बन्ड, सिंगल बन्ड, डबल बन्ड, यस्तोलाई हामी के भन्छौं आइसोलेटेड। दिस इज डबल बन्ड, सिंगल बन्ड, डबल बन्ड भनेको कन्जुगेटेड। डबल बन्ड, सिंगल बन्ड र अर्को एउटा सिंगल बन्ड भयो भने त्यस्तोलाई हामी के भन्छौं आइसोलेटेड। दिस इज अल्सो आइसोलेटेड। कार्बन डबल बन्ड यो पनि के हो आइसोलेटेड हो। सो यदि दुईटा डबल बन्डको बीचमा के अरे 2 or more than 2 सिंगल बन्ड आयो भने दुईटा डबल बन्डको बीचमा 2 or more than 2 सिंगल बन्ड आयो भने त्यस्तोलाई हामी के भन्छौं आइसोलेटेड। सो दिस इज आइसोलेटेड। सो दिस इज कन्जुगेटेड एन्ड दिस इज आइसोलेटेड। र अर्को भनेको थर्ड भनेको क्युमुलेटेड।
क्युमुलेटेड क्युमुलेटेड भनेको डबल बन्ड के हुनु पर्यो कन्टिन्युअस हुनु पर्यो के यस्तो कार्बन डबल बन्ड कार्बन डबल बन्ड कार्बन डबल बन्ड यस्तोलाई हामी के भन्छौँ क्युमुलेटेड डबल बन्ड के हुनु पर्यो कन्टिन्युअस हुनु पर्यो के सो त्यस्तोलाई हामी के भन्छौँ क्युमुलेटेड र क्युमुलेटेडको सबसे सानो एक्जाम्पल के हुन्छ त यो हुन्छ राइट CH2 डबल बन्ड CH2 यो भनेको सबसे सानो क्युमुलेटेड यो भनेको सबसे सानो क्युमुलेटेड डाइन हो के यो भनेको सबसे सानो क्युमुलेटेड डाइन हो र यसको नाम के हो एलिन दिस इज नोन एज एलिन सो डाइन भनेको कन्जुगेटेड डाइन भनेको डबल बन्ड आइसोलेटेड भनेको डबल बन्ड त्यसपछि डबल बन्ड आयो भने आइसोलेटेड क्युमुलेटेड भनेको डाइन भनेपछि दुईटा लिनु पर्यो क्युमुलेटेडमा के हुन्छ त भन्दाखेरि कन्टिन्युअस हुन्छ कि सो आज हाम्रो टपिक के हो एडिसन अफ HX अन कन्जुगेटेड डाइनमा है सो यहाँ यो एकदम इम्पोर्टेन्ट हो गाह्रो पनि हो CH2 डबल बन्ड CH डबल बन्ड CH2 सो यो कम्पाउन्डलाई हामी के गरौँ रियाक्सन गरौँ HCl तर HCl को हामीले के लिनु पर्यो 1 इक्विभ्यालेन्ट लिनु पर्यो HCl को हामीले के लिनु पर्यो 1 इक्विभ्यालेन्ट सो ध्यान दिएर सुन्नु सो यहाँ पनि के रहेछ डबल बन्ड एन्ड द सिचुएसन इज आइडेन्टिकल सो यहाँ दिस इज पोजिटिभ एन्ड दिस इज नेगेटिभ सो इन इलेक्ट्रोफिलिक एडिसन रियाक्सन फर्स्टमा के हुन्छ इलेक्ट्रोफाइलले के गर्ने अट्याक गर्ने हो सो हामीले के गर्छौँ यो H+ के गर्ने हो जोड्ने हो सिन्स द सिचुएसन इज आइडेन्टिकल सो जुन डबल बन्डमा अट्याक गराइने हुन्छ कि तर अट्याक गराएपछि बनेको कार्बोकेटाइन के हुनु पर्यो मोर स्टेबल हुनु पर्यो कि सो द सिचुएसन अफ डबल बन्ड इज आइडेन्टिकल सो हामीले जहाँ अट्याक गराइने भयो सो यो H+ लाई हैन यो H+ लाई ध्यान दिएर सुन है यो H+ लाई यदि मैले यहाँ जोडे भने यो बन्ड के हुन्छ यहाँ आउँछ पोजिटिभ चार्ज र यो बन्ड के हुन्छ ब्रेक सो के भन्ने भयो चेक गरौँ है CH2H CH पोजिटिभ चार्ज CH डबल बन्ड CH2 यो भन्ने भयो अब म के गर्दैछु यो H+ लाई म यहाँ जोडिरहेको छु यदि मैले यो H+ लाई यहाँ जोडे भने यहाँ आउँछ पोजिटिभ चार्ज ध्यान दिएर सुनौँ है यदि मैले यो H+ लाई यहाँ जोडे भने यहाँ आउँछ पोजिटिभ चार्ज यदि मैले यो H+ लाई यहाँ जोडे भने यहाँ आउँछ पोजिटिभ चार्ज सो के भन्ने भयो चेक गरौँ यो H+ लाई म यहाँ जोडिरहेको छु है सो पोजिटिभ चार्ज यहाँ आउँछ होला CH2 पोजिटिभ यो पाइ बन्ड ब्रेक हुन्छ CH डबल बन्ड CH2 र यो डबल बन्डमा अट्याक गरेको भए पनि सिचुएसन यही आउनेवाला थियो कि बिकज द सिचुएसन इज आइडेन्टिकल सो जुन एउटा डबल बन्डमा के अरे अट्याक गराइने भयो कि अब हामीले हेर्नु पर्यो यो दुईटामा विच कार्बोकेटाइन इज मोर स्टेबल हामीले हेर्नुपर्छ कि त्यसरी ध्यान दिएर हेरौँ डबल बन्ड सिंगल बन्ड पोजिटिभ चार्ज सो दिस कार्बोकेटाइन इज स्टेबलाइज्ड बाई रेजोनेन्स यहाँ चेक गरौँ double bond, single bond, positive charge. So this is not stabilized by resonance. Yeah, double bond, single bond, positive charge, stabilized by resonance, and this is not stabilized by resonance. So यो कार्बोकेटाइन बन्दैन, यो चाहिँ कार्बोकेटाइन बन्छ के. So अब हामी रिएक्सन चाहिँ यो कार्बोकेटाइनबाट बनाउने हो. So एकचोटि हेरौँ है. अब हेरौँ. So H+ ले के गर्नु पर्यो? H+ ले यहाँ अट्याक गर्नु पर्यो. सरी, यो H+ ले यहाँ अट्याक गर्नु पर्यो र यहाँ के गर्नु पर्यो? कार्बोकेटाइन बन्नु पर्यो. एकचोटि हेरौँ त बोर्डमा हेरौँ है. डबल बन्ड, सिंगल बन्ड, पोजिटिभ चार्ज. डबल बन्ड, सिंगल बन्ड, पोजिटिभ चार्ज. सो यहाँ के रहेछ? रेजोनेन्स. सो हामी के हेरौँ? यो जुन हाम्रो जुन इन्टरमिडिएट छ नि, यसको हामी के गरौँ? रेजोनेटिङ स्ट्रक्चर बनाऊ. सो यो यहाँ आउँछ हैन? डबल बन्ड त्यहाँ जाने भयो र यहाँ कुन चार्ज बिकज देयर इज द लस अफ इलेक्ट्रोन, यहाँ कुन चार्ज आउँछ? पोजिटिभ चार्ज. सो के भन्ने भयो चेक गरौँ है. CH2H हैन? CH डबल बन्ड CH CH2 र यहाँ के आउँछ? पोजिटिभ चार्ज. सो यो के अरे स्ट्रक्चर 1 र स्ट्रक्चर 2 के हो त? एक अर्काको रेजोनेटिङ स्ट्रक्चर्स हो के. अब हामी के गर्छौँ? यो न्युक्लियोफाइल चाहिँ Cl- ले ध्यान दिएर सुनौँ है. यो कार्बोकेटाइन र यसलाई हेरौँ एन्ड टेल मी यो दुईटैमा
यो र यो एकअर्काको के हो रेजोनेटिङ स्ट्रक्चर्स हो हैन। सो हामी चेक गरौँ व्हिच इज मोर स्टेबल, कुन चाहिँ मोर स्टेबल हो चेक गरौँ है। डबल बन्ड सिंगल बन्ड पोजिटिभ चार्ज रेजोनेन्स, यहाँ के रहेछ रेजोनेन्स, र यहाँ के रहेछ 3 alpha H, देयर इज 3 alpha H अल्सो। यहाँ हेर डबल बन्ड सिंगल बन्ड पोजिटिभ चार्ज रेजोनेन्स, एन्ड टेल मी यो सिस्टममा अल्फा H छ कि छैन, छैन। फेरि कोही सोचिरह होला दिस इज अल्फा कार्बन, दिस इज H, नो। के अरे इन केस अफ कार्बोकेटाइन अल्फा H हामीले हेर्दाखेरि त्यो कार्बन के हुनुपर्छ sp3 हुनुपर्छ है। सो दिस इज नट अल्फा H बिकज दिस इज sp2 कार्बन। सो यो हाम्रो जुन के अरे बनिरहेछ नि रेजोनेटिङ स्ट्रक्चर, यो चाहिँ यसको कम्पेरिजनमा के रहेछ लेस स्टेबल रहेछ कि, यसको कम्पेरिजनमा यो के रहेछ लेस स्टेबल। अब हामी के गरौँ, यहाँबाट के गर्ने हो दुईटैमा क्लोरिन अट्याच गरे, क्लोरिन यहाँ पनि के जोडिदिने हो क्लोरिन, Cl-Cl-। सो यहाँ Cl- जोड्यो भने हामीले यस्तो कम्पाउन्ड पाउने हो CH2H, CH क्लोरिन हैन, CH डबल बन्ड CH2 यो पाउने भयो हामीले यो कम्पाउन्ड। र यहाँ क्लोरिन जोड्यो भने हामीले के पाउने भयो छ गरौँ है CH2H, CH डबल बन्ड CH, CH2 क्लोरिन। सो यो स्टेबल, यो के अरे इन्टरमिडिएट यो भन्दा के रहेछ मोर स्टेबल। सो यहाँ चाहिँ हामीले इफेक्टिभली के देखिरहेछौँ, यही कम्पाउन्डलाई हामीले नम्बरिङ गरायो 1 2 3 4 नम्बरिङ गरौँ यो कम्पाउन्डलाई 1 2 3 4। सो 1 नम्बरमा के आइरहेछ H, 2 नम्बरमा के आइरहेछ क्लोरिन। सो दिस इज नोन एज 1-2 एडिसन प्रोडक्ट, यसलाई हामी के भन्छौँ 1-2 एडिसन प्रोडक्ट। चलिए यहाँ हेर त यहाँ के देखिरहेछौँ भन्दाखेरि 1 2 3 4 1 नम्बरमा के आइरहेछ H, 2 नम्बरमा के त क्लोरिन, एन्ड दिस इज नोन एज 1-4 एडिसन प्रोडक्ट। सो म के भन्न खोजिरहेको छु ध्यान दिनुहोस् न, यो जुन हाम्रो कम्पाउन्ड बन्यो नि यो कम्पाउन्ड के रहेछ 1-2 एडिसन प्रोडक्ट, र यो कम्पाउन्ड के रहेछ त 1-4 एडिसन प्रोडक्ट। यो कार्बोकेटाइन के रहेछ मोर स्टेबल, यो कार्बोकेटाइन के रहेछ लेस स्टेबल। So this is more stable and this is less stable. So र एकचोटि हामी के गरौँ जुन हाम्रो प्रोडक्ट बन्यो नि प्रोडक्टको पनि स्टेबिलिटी हेरौँ। सो यो अल्किन त हो नि, दिस इज अल्किन, अल्किन अल्फा H कतिवटा एउटा 1 alpha H। यहाँ चेक गरौँ त दिस इज अल्किन अल्फा H कति 3 2 5 वटा 5 alpha H। सो यो कम्पाउन्ड के रहेछ मोर स्टेबल प्रोडक्ट है, प्रोडक्ट यो प्रोडक्ट के रहेछ मोर स्टेबल, यो प्रोडक्ट के रहेछ लेस स्टेबल। सो एकचोटि ध्यान दिएर हेरौँ के अरे मोर स्टेबल इन्टरमिडिएटले के दिइरहेछ लेस स्टेबल प्रोडक्ट दिइरहेछ कि, तर लेस स्टेबल इन्टरमिडिएटले के दिइरहेछ मोर स्टेबल प्रोडक्ट दिइरहेछ। सो र मोर स्टेबल प्रोडक्टलाई हामी के भन्छौँ TCP भन्छौँ, TCP भनेको थर्मोडाइनामिकली कन्ट्रोल्ड प्रोडक्ट, TCP भनेको थर्मोडाइनामिकली कन्ट्रोल्ड प्रोडक्ट। र यो प्रोडक्टलाई हामी यो लेस स्टेबललाई के भन्छौँ KCP भनेको काइनेटिकली कन्ट्रोल प्रोडक्ट। सो ध्यान दिएर सुनौँ के अरे मोर स्टेबल इन्टरमिडिएटले के गर्छ भन्दाखेरि KCP भनेको काइनेटिकली कन्ट्रोल प्रोडक्ट भनेको यो जुन प्रोडक्ट छ यो प्रोडक्ट यहाँबाट यो कार्बोकेटाइनबाट बनेको प्रोडक्ट के भन्छ फास्ट भन्छ के, यहाँबाट बनेको प्रोडक्ट के भन्छ फास्ट बिकज दिस इज मोर स्टेबल। यहाँबाट बनेको प्रोडक्ट के भन्छ स्लो, यहाँबाट बनेको प्रोडक्ट के भन्छ फास्ट जसलाई हामी के भन्छौँ KCP। रेट मतलब के अरे यहाँबाट बन्ने प्रोडक्टको रेट के हुन्छ फास्ट हुन्छ कि, रेट भनेको काइनेटिक्ससँग रिलेटेड कुरो हो, र स्टेबिलिटी भनेको अलवेज केसँग रिलेटेड हुन्छ थर्मोडाइनामिक्स। सो मोर स्टेबल इन्टरमिडिएटले के दिइरहेछ लेस स्टेबल प्रोडक्ट दिइरहेछ, लेस स्टेबल इन्टरमिडिएटले के दिइरहेछ त मोर स्टेबल प्रोडक्ट दिइरहेछ कि, र यो प्रोडक्ट यो के भयो त 1-2 एडिसन प्रोडक्ट, र यो के भयो त 1-4 एडिसन प्रोडक्ट। अब हाम्रो एक्जाममा क्वेसन आयो कि, क्वेसन के आयो भन्दाखेरि ल यही रिएक्सन आयो वाट दियो भने र अप्सनमा दुईटै दियो, अप्सन एमा यो दियो अप्सन बीमा यो दियो भने आन्सर के हुन्छ दुईटै आन्सर हुन्छ कि, आन्सर बोथ ए पनि हुन्छ बी पनि हुन्छ, ए एन्ड बी बोथ। तर अब हाम्रो एक्जाममा कहिले काहीँ के गरिदिन्छ टेम्परेचर फरक गरिदिन्छ कि। सो ध्यान दिएर सुन्नु, लो टेम्परेचरमा यदि हाम्रो रिएक्सनको माथि टेम्परेचर लो जस्तो कि -40 डिग्री सेल्सियस
-30 डिग्री सेल्सियस छ भने त्यस्तो बेला यो जुन केसीपी छ नि, केसीपी 1 2 वाला केसीपी भनेको काइनेटिकली कन्ट्रोल प्रोडक्ट भनेको मोर स्टेबल इन्टरमिडिएटबाट बनेको प्रोडक्ट के हुन्छ, मेजर हुन्छ। यस्तो बेला यो प्रोडक्ट के हुन्छ, मेजर। यदि टेम्परेचर हाई छ भने, हाई टेम्परेचर हाई छ भने जस्तो कि +40 डिग्री सेल्सियस +30 डिग्री, कहिलेकाहीँ रूम टेम्परेचर भन्दा हुन्छ कि रूम टेम्परेचर, त्यस्तो बेला हामी के गर्छौँ त भन्दाखेरि त्यस्तो बेला हामीले के बनाउने हो, टिसिपी बनाउने हो, थर्मोडाइनामिकली कन्ट्रोल प्रोडक्ट भनेको। त्यस्तो बेला हामी के हेर्छौँ, प्रोडक्टको स्टेबिलिटी हेर्छौँ, प्रोडक्टको के हेर्छौँ, स्टेबिलिटी। फेरि मनमा क्वेसन आयो होइन, हाम्रो एक्जाममा यसरी CH2 डबल बन्ड CH CH डबल बन्ड CH2 यो क्वेसन आयो र यहाँ चाहिँ HCl 1 इक्विभ्यालेन्ट भनेर क्वेसन दिएको छ र यहाँ चाहिँ हामीले के दियो त, वाट दियो। टेम्परेचर मेन्सन गरेको छैन। सुन, यहाँ चाहिँ -40 दियो भने हामीले केसीपी बनाउने हो। यदि यहाँ रुम टेम्परेचर और +40 बन्यो भने हामीले के गर्ने हो, टिसिपी बनाउने हो। यदि टेम्परेचर मेन्सन गरेको छैन भने र दुईटै अप्सनमा दिएको छ र बोथ पनि दिएको छ भने बोथमा टिक लाउने हो। दुईटै अप्सनमा दिएको छ र बोथ दिएको छ भने दुईटैमा चुज गर्नु पर्यो भने अलवेज हामीले कसलाई प्रायोरिटी दिने हो, टिसिपी लाई दिने हो प्रायोरिटी। थर्मोडाइनामिकली कन्ट्रोल प्रोडक्टलाई के गर्ने हो, प्रायोरिटी दिने हो। चिज अलिकति गाह्रो भएको कारणले म फेरि बुझाउँछु। यो चाहिँ नाटक हामीले कहाँ गर्छौँ, कन्जुगेटेड डाइनमा। यदि डबल बन्ड सिंगल बन्ड डबल बन्ड छ भने त्यस्तो बेला हामी के गर्ने हो भन्दाखेरि ध्यान दिन्छौँ, पहिला हामी के गर्ने, एउटा डबल बन्डमा इलेक्ट्रोफाइललाई अट्याक गराउने हो र हामीले के गर्ने हो भन्दाखेरि कार्बोकेटाइन बनाउने हो र त्यो कार्बोकेटाइनमा के हुन्छ, रेजोनेन्स हुन्छ के। सो हामी के गर्ने, त्यो कार्बोकेटाइनको रेजोनेटिङ स्ट्रक्चर बनाउने हो। सो पहिला हामी के गर्ने हो, कार्बोकेटाइन बनाउने हो, कार्बोकेटाइन। यसमा के गर्ने हो, रेजोनेन्स गराउने हो। त्यसपछि हामी के गर्ने हो, अर्को कार्बोकेटाइन बनाउने हो। सो यो ए र बी एक अर्काको के होला, रेजोनेटिङ स्ट्रक्चर हो। त्यसपछि हामी के गर्छौँ, लेट्स सपोज दिस इज मोर स्टेबल, यो मोर स्टेबल र यो के हो, लेस स्टेबल हो भने मोर स्टेबल इन्टरमिडिएटबाट बनेको प्रोडक्टलाई हामी के भन्छौँ, केसीपी भन्छौँ, केसीपी। र लेस स्टेबलबाट बनेकोलाई हामी के भन्छौँ, टिसिपी। केसीपी प्रोडक्ट फेभर गर्छ लो टेम्परेचरमा र त्यहाँ के हुन्छ, 1-2 एडिसन हुन्छ, के हुन्छ, 1-2 एडिसन। र टिसिपी फेभर गर्छ कुन टेम्परेचरमा त, हाई टेम्परेचरमा, हाई टेम्परेचर। यहाँ के हुन्छ, 1-4 भन्छ कि। त्यसरी यार हेर न, 1-2 भनेको केसीपी भनेको लो टेम्परेचरमा, 1-4 भनेको के अरे टिसिपी भनेको यो हाई टेम्परेचरमा। सम्झिने कसरी, 1-2 भनेको 12, 1-2 भनेको 14, त्यहाँदेखि 12 र 14 मा कुन चाहिँ कम हुन्छ, 12 कम हुन्छ कि। सो 1-2 एडिसन प्रोडक्ट भनेको केसीपी हो, 1-2 एडिसन प्रोडक्ट भनेको केसीपी हो भनेपछि यो 1-2 कम भएपछि यो कम टेम्परेचर, लो टेम्परेचर। 1-4 भनेको हाई टेम्परेचर, हाई टेम्परेचरमा के भन्छ, टिसिपी भन्छ कि। सो लेस स्टेबल इन्टरमिडिएटले के बनाइरहेछ, मोर स्टेबल प्रोडक्ट बनाइरहेछ कि। र मोर स्टेबल इन्टरमिडिएटले के गरिरहेछ, लेस स्टेबल प्रोडक्ट बनाइरहेछ। र यो फ्याक्टर केबाट गभर्न हुन्छ, टेम्परेचरबाट। यदि लो टेम्परेचर छ भने हामीले मेजर कसलाई बनाउने हो, केसीपी लाई। र यदि हाम्रो टेम्परेचर हाई छ भने हामी प्रोडक्ट मेजर कसलाई बनाउने हो, टिसिपी लाई। केसीपी टिसिपी कसरी थाहा पाउने, हामी के गर्ने, प्रोडक्टको स्टेबिलिटी हेर्ने हो। यदि हाम्रो अल्किन मोर स्टेबल छ भने, मोर स्टेबल, र अल्किनको स्टेबिलिटी कसरी चेक गर्ने, अन द बेसिस अफ नम्बर अफ अल्फा एच। अल्फा एच को बेसिसमा हामी के चेक गर्छौँ, एल्किनको स्टेबिलिटी चेक गर्ने हो। र मोर स्टेबल प्रोडक्ट के हुन्छ त भन्दाखेरि टिसिपी, र लेस स्टेबल प्रोडक्ट के हुन्छ त, केसीपी। एउटा म अर्को रियाक्सन दिन्छु यस्तै होइन, एउटा रियाक्सन भयो केसीपी टिसिपी को बारेमा। यो गाह्रै छ, ट्राई गरौँ, एउटा म दिइरहेको छु, ट्राई गरौँ। यो रियाक्सन हामीले केमा गरिरहेछौँ, कन्जुगेटेड डाइनमा गरिरहेछौँ है। सो म एक्जाम्पल दिइरहेको छु, CH2 डबल बन्ड C CH3 CH डबल बन्ड CH2 र यहाँ चाहिँ हामीले के गर्नु पर्यो, रियाक्सन अफ HBr गर्नु पर्यो र 1 इक्विभ्यालेन्ट लिनु पर्यो। रियाक्सन अफ HBr र हामीले के गर्नु पर्यो, 1 इक्विभ्यालेन्ट लिनु पर्यो र हामीले के गर्नु पर्यो, दुईटै प्रोडक्ट निकाल्नु पर्यो हैन। सो हाम्रो फर्स्ट काम के हो, दिस इज इलेक्ट्रोफाइल एन्ड दिस इज न्यूक्लियोफाइल।
सो फर्स्ट स्टेपमा के गर्छ यो इलेक्ट्रोफाइलले के गर्ने अट्याक गर्ने हो र हामीले बनाउने फर्स्ट कार्बोकेटाइन के हुनु पर्यो मोर स्टेबल हुनु पर्यो के। अब यहाँ चाहिँ सिचुएसन के रहेछ फरक रहेछ के त्यसो ध्यान दिएर सुनौँ है। यदि H प्लसले यहाँ अट्याक गर्यो भने यहाँ बन्छ पोजिटिभ चार्ज हैन, यदि H प्लसले यहाँ अट्याक गर्यो भने यहाँ बन्छ पोजिटिभ चार्ज। तो यहाँ पोजिटिभ चार्ज बनाएर त कामै भएन बिकज दिस पोजिटिभ चार्ज र यो डबल बन्डसँग रेजोनेन्समा हुँदैन कि। सो लेट्स सपोज हामी के गरौँ यो H प्लसलाई यहाँ अट्याक गरौँ यहाँ बन्छ पोजिटिभ चार्ज। के भन्ने भयो चेक गरौँ है। CH2 डबल बन्ड C CH3 CH पोजिटिभ यो भन्यो मैले के गरेँ यो H प्लसलाई यहाँ अट्याक गरेँ यो भन्यो। सो दिस इज रेजोनेन्स स्टेबलाइज र 3 अल्फा H। अब म के गर्दैछु यो H प्लसलाई ध्यान दिनुहोस् है H प्लसलाई म यहाँ जोडिरहेको छु। यदि मैले यो H प्लसलाई यहाँ जोड्यो भने यहाँ आउँछ पोजिटिभ चार्ज CH3 यो बन्ड ब्रेक हुन्छ C पोजिटिभ चार्ज CH डबल बन्ड CH2 यो भन्ने भयो। सो हेर पोजिटिभ चार्ज सिंगल बन्ड डबल बन्ड रेजोनेन्स स्टेबलाइज्ड र यहाँ के देखिरहेको छौँ अल्फा H कतिवटा 3 र 3 6 वटा। दिस इज अल्सो रेजोनेन्स स्टेबलाइज्ड तर अल्फा H कतिवटा 3 टा। दिस इज रेजोनेन्स स्टेबलाइज्ड र अल्फा H कतिवटा 6 वटा। सो यो कार्बोकेटाइन बन्दैन। हामीले के गर्नु पर्यो यो जुन इलेक्ट्रोफाइललाई के गर्नु पर्यो यहाँ जोड्नु पर्यो कि। सो त्यहाँ जोड्न मिल्दैन हामीले के गर्नु पर्यो H प्लसलाई यहाँ जोड्नु पर्यो यहाँ जोड्नु पर्यो। सो H प्लसलाई हामी के गर्ने हो यो H प्लसलाई यहाँ अट्याक गराउनु पर्यो। सो चेक गरौँ है CH2H यो पाइ बन्ड हुन्छ ब्रेक C CH3 पोजिटिभ चार्ज CH डबल बन्ड CH2। अब हेर त यो कम्पाउन्डमा रेजोनेन्स छ कि छैन छ। इन दिस कम्पाउन्ड देयर इज रेजोनेन्स डबल बन्ड सिंगल बन्ड पोजिटिभ चार्ज। सो हामी के गरौँ यो के अरे इन्टरमिडिएटको के गरौँ रेजोनेटिङ स्ट्रक्चर बनाऊ। यो यहाँ आउने भयो CH3 C CH3 डबल बन्ड CH CH2 पोजिटिभ चार्ज ठीक छ। अब हामी यो दुईटामा हेरौँ त व्हिच इज मोर स्टेबल। मोर स्टेबलले के बनाउँछ KCP, लेस स्टेबलले के बनाउँछ TCP। सो चेक गरौँ व्हिच इज मोर स्टेबल। यो र यो एकअर्काको के हो रेजोनेटिङ स्ट्रक्चर्स हो। सो हामीले के चेक गर्नु पर्यो त भन्दाखेरि स्टेबिलिटी चेक गर्नु पर्यो। सो एकचोटि हेरौँ है रेजोनेन्स हाउ मेनी अल्फा H 6 अल्फा H ल भने यहाँ रेजोनेन्स छ कि छैन छ एन्ड देयर इज नो अल्फा H। सो दिस इज मोर स्टेबल र यो के रहेछ लेस स्टेबल। टेल मी मोर स्टेबलले के बनाउँछ त KCP, लेस स्टेबलले के बनाउँछ TCP ठीक छ। सो अब हामीले के गर्ने हो भन्दाखेरि यहाँ चाहिँ क्लोरिन जोडिदिने हो क्लोरिन यहाँ जोडिदिने हो क्लोरिन। सो के भन्ने भयो चेक गरौँ है CH2H C CH3 क्लोरिन 1 र 2 नम्बरमा। सो दिस इज 1-2 एडिसन। KCP भनेको 1-2 एडिसन TCP भनेको 1-4 एडिसन। CH डबल बन्ड CH2 अब यहाँ चाहिँ जोड्ने हो। सो CH2H C CH3 डबल बन्ड CH CH2 Cl। सो यो के रहेछ 1-4 यो के रहेछ 1-2। सो दिस इज 1-2 एडिसन एन्ड दिस इज 1-4 एडिसन। टेल मी 1-2 एडिसन के हुन्छ KCP, 1-4 एडिसन के हुन्छ TCP। यदि हाम्रो क्वेसनमा टेम्परेचर मेन्सन गरेको छैन भने र अप्सनमा दुईटै दिएको छ भने दुईटै आन्सर हो। दुईटैमा हामीले चुज गर्नु पर्यो भने कसलाई चुज गर्ने हो TCP लाई चुज गर्ने हो। यदि हाम्रो टेम्परेचरलाई यही ठ्याक्कै यो क्वेसन है यहाँ 40 डिग्री सेल्सियस टेम्परेचर सो यो हुन्छ आन्सर। यहाँ आयो +40 यो हुन्छ आन्सर। टेम्परेचर मेन्सन गरेको छैन भने बोथ हुन्छ आन्सर। यदि यो दुईटा अप्सनमा दिएको छ र अप्सनमा बोथ दिएको छैन भने हामीले यो दुईटाबाट चुज गर्नु पर्यो र चुज कसलाई गर्ने हो TCP लाई। सो जुन हाम्रो कार्बोकेटाइन बन्छ नि त्यसमा के हुन्छ रेजोनेन्स। सो हामीले के गर्ने रेजोनेटिङ स्ट्रक्चर बनाउने हो। अब यो दुईटामा हामी के गर्छौँ कम्पेयर गर्छौँ व्हिच कार्बोकेटाइन इज मोर स्टेबल। सो जुन कार्बोकेटाइन मोर स्टेबल हुन्छ नि त्यसबाट बनेको प्रोडक्ट के भन्छ फास्ट बन्छ के तर के हुन्छ लेस स्टेबल हुन्छ। लेस स्टेबल इन्टरमिडिएटबाट बनेको प्रोडक्ट के भन्छ त स्लो बन्छ तर प्रोडक्ट के हुन्छ मोर स्टेबल हुन्छ कि। मोर स्टेबल इन्टरमिडिएटबाट बनेको जुन प्रोडक्ट हुन्छ नि त्यसलाई हामी के भन्छौँ KCP। लेस स्टेबल इन्टरमिडिएटबाट बनेको प्रोडक्टलाई हामी के भन्छौँ TCP।
केसीपी भनेको 1-2 एडिसन, टीसीपी भनेको 1-4 एडिसन, केसीपी भनेको लो टेम्परेचर, टीसीपी भनेको हाई टेम्परेचर। तर यो जुन हामीले नाटक गरिरहेको छ 1-2 एडिसन 1-4 एडिसन यो कतिखेर हुने हो जब के हुन्छ डबल बन्ड के हुन्छ कन्जुगेटेड हुन्छ कि। सो अब म एउटा क्वेसन दिइरहेको छु तिमीहरू के गर्ने यसको प्रोडक्ट ट्राई गर्नु आफै ट्राई गर्नु। सो आइम गोइङ टु गिभ यु एउटा क्वेसन दिइरहेको छु है। सो दिस इज होमवर्क, यो होमवर्क हो ट्राई गर्नु। रिएक्सन केसँग गर्नु पर्यो हामीले HBr1 इक्विभ्यालेन्ट लिनु पर्यो कि HBr1 इक्विभ्यालेन्ट लिनु पर्यो। अर्को इम्पोर्टेन्ट कुरो यदि हामीले दुईटा एक्सेसमा HBr लियो भने त प्रब्लम भएन नि, दुईटै माथि एट्याक गर्छ कि। प्रब्लम के हो भन्दाखेरि 1 इक्विभ्यालेन्ट वाला क्वेसन चाहिँ इम्पोर्टेन्ट हो। यदि हामीले दुईटा मलिक्युल लियो भने त टेन्सनै भएन नि। इफ वी आर गोइङ टु टेक 2 मलिक्युल्स यो पनि बन्ड ब्रेक हुन्छ यो पनि बन्ड ब्रेक हुन्छ हामीले कम्पाउन्ड पाइहाल्छौँ कि। सो क्वेसन इम्पोर्टेन्ट भनेको 1 इक्विभ्यालेन्ट वाला हो। सो अहिले हामीले के गर्यौँ भन्दाखेरि तर यदि हाम्रो डबल बन्ड यस्तो भयो भने CH2 डबल बन्ड CH CH2 CH डबल बन्ड CH2 यसलाई हामी के गरौँ HBr1 इक्विभ्यालेन्ट। टेल मी यो कम्पाउन्ड भनेको कन्जुगेट हो कि होइन? डबल बन्ड सिंगल बन्ड बल्ल डबल बन्ड आयो। सो दिस इज नट कन्जुगेट। सो यसमा त टेन्सनै भएन कि। सो हामी के गरिदिने एक साइड के गरिदिने हो यहाँ चाहिँ टीसीपी केसीपी बन्दैन कि। सो हामी के गर्ने भन्दाखेरि द सिचुएसन इज आइडेन्टिकल। सो जुन साइड बनाइने हुन्छ कि यहाँ हामी के गरौँ एचलाई एट्याक गरौँ, यहाँ के हुन्छ पोजिटिभ चार्ज। ठिक छ, दिस इज द फर्स्ट स्टेप। यो इलेक्ट्रोफाइल हो यो न्युक्लियोफाइल हो र इलेक्ट्रोफाइलले के गर्ने यहाँ अट्याक गर्ने हो। नाउ टेल मी यहाँ चाहिँ रेजोनेन्स हुन्छ कि हुँदैन? हुँदैन। इन दिस सिस्टम देयर इज नो रेजोनेन्स बिकज रेजोनेन्स हुनलाई के हुनुपर्छ डबल बन्ड सिंगल बन्ड पोजिटिभ चार्ज। सो ल भन यो इन्टरमिडिएटको रेजोनेटिक स्ट्रक्चर बन्छ कि बन्दैन? बन्दैन। सो यही आन्सर हो हाम्रो। सो यो 1-2 एडिसन प्रोडक्ट 1-4 एडिसन प्रोडक्ट भनेको कहाँ बन्ने हो के अरे कन्जुगेटेड डाइनमा बन्ने हो। अब सुन अब म कस्तो कम्पाउन्ड लिइरहेको छु भन्दाखेरि CH2 डबल बन्ड CH यस्तो लिइरहेको छु र फेरि यहाँ म के लिइरहेको छु 1 इक्विभ्यालेन्ट। आई एम गोइङ टु टेक 1 इक्विभ्यालेन्ट। टेल मी यो डबल बन्ड हो यो ट्रिपल बन्ड हो। मैले अस्ति योभन्दा पहिला लेक्चरमा पढाइसकेको छु के अरे एल्किन र अल्काइनमा विच इज मोर रिएक्टिभ टुवार्ड्स न्युक्लियोफिलिक सरी इलेक्ट्रोफिलिक एडिसन रिएक्सन विच इज मोर रिएक्टिभ एल्किन र अल्काइनमा एल्किन्स आर मोर रिएक्टिभ टुवार्ड्स न्युक्लियोफिलिक एडिसन रिएक्सन। यहाँ चाहिँ हामीलाई के दिइरहेको छ 1 इक्विभ्यालेन्ट अफ HCl दिइरहेछ कि। सो हामीलाई के दिइरहेछ 1 इक्विभ्यालेन्ट अफ के त HCl। सो अब हामीले हेर्नु पर्यो कि यो H प्लस जुन छ नि H प्लस इलेक्ट्रोफाइल यो इलेक्ट्रोफाइलले यहाँ अट्याक गर्ने हो कि यहाँ अट्याक गर्ने हो। सो हामीले हेर्नुपर्छ कि। सो टेल मी के अरे एल्किन र अल्काइनमा विच इज मोर रिएक्टिभ एल्किन्स आर मोर रिएक्टिभ देन एल्काइन टुवार्ड्स इलेक्ट्रोफिलिक एडिसन रिएक्सन। सो फर्स्ट स्टेपमा भेरी सिम्पल यो H प्लसलाई के गर्ने हो यहाँ जोडिदिने हो र हामीले बनाउने कार्बोकेटाइन के हुनुपर्छ मोर स्टेबल। यदि हामीले कार्बोकेटाइन यहाँ बनायो भने मतलब यो H प्लसलाई मैले यहाँ जोडेँ भने यहाँ बन्छ कार्बोकेटाइन विच इज 1 डिग्री। यदि मैले यो H प्लसलाई यहाँ जोडेँ भने यहाँ बन्छ कार्बोकेटाइन विच इज 2 डिग्री। सो हामीले के गर्नु पर्यो 2 डिग्री कार्बोकेटाइन बनाउनु पर्यो बिकज यो ट्रिपल बन्ड भन्दा यो डबल बन्ड के हुन्छ मोर रिएक्टिभ। सो हामीले के गरौँ H लाई यहाँ जोडिदिने हो होइन र यहाँ के भन्छ पोजिटिभ चार्ज। अब सेकेन्ड स्टेपमा के गर्छ न्युक्लियोफाइल एट्याक गर्ने हो विच इज द क्लोरिन। एउटा इम्पोर्टेन्ट कुरो है यहाँ यो जुन हामीले यो एक्जाम्पल लिइरहेको छौँ नि यो एक्जाम्पलमा टेल मी यो डबल बन्ड ट्रिपल बन्ड कन्जुगेसनमा सके छैन? डबल सिंगल बल्ल डबल आयो ट्रिपल आयो के। सो यो डबल बन्ड यो ट्रिपल बन्डसँग के छैन नट इन कन्जुगेसन। अब म एउटा अर्को एक्जाम्पल लिइरहेको छु CH2 डबल बन्ड CH कार्बन ट्रिपल बन्ड CH र यहाँ म के लिइरहेको छु 1 इक्विभ्यालेन्ट अफ HCl। यो चाहिँ इम्पोर्टेन्ट हो। यहाँ चाहिँ यो डबल बन्ड ट्रिपल बन्डसँग के रहेछ कन्जुगेटेड। टेल मी डबल बन्ड ट्रिपल बन्ड विच इज मोर रिएक्टिभ डबल बन्ड इज मोर रिएक्टिभ टुवार्ड्स इलेक्ट्रोफिलिक एडिसन रिएक्सन। तर यदि यो डबल बन्ड ट्रिपल बन्डसँग कन्जुगेसनमा आयो भने फेरि सुन है यदि यो डबल बन्ड ट्रिपल बन्डसँग कन्जुगेसनमा भयो भने त्यस्तो बेला यो ट्रिपल बन्ड के भइदिन्छ मोर रिएक्टिभ। अब जुन हाम्रो यो H प्लस छ नि H प्लस यो H प्लसले यहाँ अट्याक गर्दैन कि
आइसोलेटेड भयो भने H प्लसले डबल बन्डलाई अट्याक गर्ने हो। यदि यो डबल बन्ड ट्रिपल बन्डसँग कन्जुगेटेड छ भने, कन्जुगेसनमा छ भने यो के भइदिन्छ, मोर रियाक्टिभ। सो अब यो H प्लसले के गर्ने, यहाँ अट्याक गर्ने हो कि। सो हेरौँ, H प्लसलाई के गर्ने हो, टेल यो H प्लसले यहाँ अट्याक गर्यो भने यहाँ बन्छ पोजिटिभ चार्ज। यदि यो H प्लसले यहाँ अट्याक गर्यो भने यहाँ बन्छ पोजिटिभ चार्ज। सो 2 डिग्री के हुन्छ, मोर स्टेबल हुन्छ। सो H प्लसलाई हामीले के गर्ने हो, यहाँ जोडिदिने हो। सो के पायो हामीले एकचोटि हेरौँ, र यहाँ क्या हुन्छ, पोजिटिभ चार्ज। सो के भन्ने बोला है, CH2 डबल बन्ड CH C पोजिटिभ चार्ज डबल बन्ड CH2, यो H लाई यहाँ जोड्यो, यो भन्ने भयो। सो दिस इज द अट्याक अफ के त H प्लस। अब हामी के गरिदिने, सेकेन्ड स्टेपमा के गर्ने हो, क्लोरिनलाई जोडिदिने हो, न्युक्लियोफाइल अट्याक गर्छ। नाउ दिस Cl माइनस विल अट्याक, यो Cl ले यहाँ अट्याक गर्ने हो। सो हामीले फाइनली के पाउने भयो, सो हामीले फाइनली के पायौँ त भन्दाखेरि हामीले फाइनली यो पायौँ, CH2 डबल बन्ड CH C क्लोरिन डबल बन्ड CH2। यो कम्पाउन्डको हैन एउटा एकदमै स्पेशल नाम हुन्छ, यो कम्पाउन्डको नाम हुन्छ क्लोरोपिन। क्लोरोपिन, यो कम्पाउन्डको नाम के हो, क्लोरोपिन। र यो कम्पाउन्डलाई हामी यसरी नै छोडिदियौँ भने हैन, यो पोलिमराइज हुन्छ के, पोलिमराइज हुन्छ, र हामीले के पाउने हो त भन्दाखेरि पोलिमर पाउने हो, CH2 CH डबल बन्ड CCl CH2। यो कम्पाउन्डलाई हामीले यतिकै छोडिदियो भने यो पोलिमराइज गर्छ के, र हामीले के पाउने, यो कम्पाउन्ड पाउने हो। र यसको नाम के हो, यसको नाम हो नियोप्रिन, र यही के हो, सिन्थेटिक रबर, सिन्थेटिक रबर। ठीक छ। एउटा हुन्छ आइसोप्रिन भनेर, CH2 डबल बन्ड C CH3 CH डबल बन्ड CH2, दिस इज आइसोप्रिन। यो कम्पाउन्डको नाम के हो, आइसोप्रिन। यो कम्पाउन्डलाई हामी के गरौँ, पोलिमराइजेसन गरौँ। सो यो कम्पाउन्डले पोलिमराइजेसन गर्यो भने हामीले यस्तो पाउने हो, CH2 C CH3 डबल बन्ड CH CH2, र यसको नाम के हो त भन्दाखेरि दिस इज नेचुरल रबर, यो नेचुरल रबर। सो व्हाट इज द मोनोमर अफ सिन्थेटिक रबर, सिन्थेटिक रबरको मोनोमर के हो, क्लोरोप्रिन हो। नियोप्रिनको अर्को नाम के हो, सिन्थेटिक रबर हो। व्हाट इज द मोनोमर अफ नेचुरल रबर, के भन्दा आइसोप्रिन। दिस इज भेरी भेरी इम्पोर्टेन्ट। सो टाइम यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ भने र आइसोलेटेड छ भने व्हिच इज मोर रियाक्टिभ, डबल बन्ड इज मोर रियाक्टिभ। यदि कम्पाउन्डमा डबल बन्ड ट्रिपल बन्ड दुइटै छ र कन्जुगेटेड छ भने त्यस्तो बेला ट्रिपल बन्ड के भइदिन्छ, मोर रियाक्टिभ। यदि कम्पाउन्डमा डबल बन्ड दुईटा छ भने, यदि कम्पाउन्ड डबल बन्ड दुईटा र कन्जुगेटेड छ भने, ध्यान दिएर सुनौँ है, यदि कम्पाउन्डमा डबल बन्ड दुईटा र कन्जुगेटेड छ भने, जसलाई हामी के भन्छौँ, कन्जुगेटेड डाइन छ भने, पहिला हामी के गर्ने हो, कार्बोग्राम बनाउने हो। त्यसमा हामी के गर्छौँ, रेजोनेन्स गराउने हो, रेजोनेटिङ स्ट्रक्चर बनाउने हो। दुईटा रेजोनेटिङ स्ट्रक्चर बन्यो, त्यो दुईटा मध्ये एउटा के होला, मोर स्टेबल होला, अर्को के होला, लेस स्टेबल होला। मोर स्टेबल इन्टरमिडिएटले के दिने हो, लेस स्टेबल प्रोडक्ट दिने हो। सो मोर स्टेबल इन्टरमिडिएटबाट जुन बनेको प्रोडक्ट हुन्छ के हुन्छ, लेस स्टेबल, र त्यसलाई हामी के भन्छौँ, केसीपी भन्छौँ। र लेस स्टेबल इन्टरमिडिएटबाट बनेको प्रोडक्ट के हुन्छ, मोर स्टेबल, र जसलाई हामी के भन्छौँ, टीसीपी भन्छौँ। केसीपी भनेको 1-2 एडिसन, टीसीपी भनेको 1-4 एडिसन। लो टेम्परेचरमा के हुन्छ, मेजर केसीपी हुन्छ। हाई टेम्परेचरमा मेजर के हुन्छ, टीसीपी हुन्छ। केसीपीमा के हुन्छ, 1-2 एडिसन हुन्छ, टीसीपीमा के हुन्छ, 1-4 एडिसन हुन्छ। 1-2 सम्झिने कसरी, 1-2 भनेको सानो भनेको लो टेम्परेचर, 1-4 भनेको ठुलो भनेको हाई टेम्परेचर। र हाम्रो इक्जाममा यदि टेम्परेचर मेन्सन गरेको छैन भने र दुईटै अप्सनमा दिएको छ, बोथ दिएको छ भने बोथमा टिक लाउने हो। टेम्परेचर मेन्सन गरेको छैन र अप्सनमा बोथ दिएको छैन, दुईटैमा चुज गर्नु पर्यो, हामी चुजको लागि गर्ने हो टीसीपीलाई, थर्मोडाइनामिकली स्टेबल प्रोडक्ट। अल्किनको स्टेबिलिटी कसरी चेक गर्ने, अन द बेसिस अफ नम्बर अफ अल्फा एच। यो कार्बन डबल बन्ड कार्बन हो, यो डबल बन्डसँग अट्याच हुने कार्बनलाई हामी के भन्छौँ, अल्फा कार्बन, र योसँग अट्याच हुने हाइड्रोजनलाई हामी के भन्छौँ, अल्फा हाइड्रोजन। आजको लेक्चरमा हामी यति गर्छौँ। यो चाहिँ एडिसन रियाक्सन को सबसे गाह्रो पार्ट थियो। यसपछि हामी के पढ्छौँ भन्दाखेरि तीनटा रियाक्सन पढ्छौँ, एडिसन अफ Br2, एडिसन अफ HOX, त्यसपछि हामी पढ्छौँ एडिसन अफ NOCl।
र यो तीनटै रियाक्सनमा अब चाहिँ हामीले कार्बोकेटाइन पाउँदैनौँ। एज अ इन्टरमिडिएट हामी के पाउँदैनौँ, कार्बोकेटाइन पाउँदैनौँ। र मेकानिजम भनेको अर्कै किसिमको मेकानिजम हुन्छ जसलाई के भन्छ नन क्लासिकल कार्बोकेटाइन मेकानिजम भन्छ कि। र हामी खासै धेरै डिटेलमा चाहिँ जाँदैनौँ। म सबै इम्पोर्टेन्ट पोइन्टहरू भन्दै के अरे सबै लेखाउँदै नेक्स्ट लेक्चरलाई हामी कन्टिन्यू गरौँला। एडिसन अफ Br2, एडिसन अफ, र यो एडिसन अफ Br2 पढ्ने बेलामा त्यही चाहिँ हामी के पढ्छौँ, टेस्ट अफ अनसेचुरेसन पनि पढ्छौँ कि। रेडिस ब्राउन कलर अफ के अरे Br2 के हुन्छ, डिक्लोराइज हुन्छ कि। र त्यसपछि हामी गर्छौँ रियाक्सन अफ NOCl, रियाक्सन अफ HOX। आजलाई हामी यति गर्छौँ। सबैलाई बाई बाई।